म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज भाइ बहिनीहरू हामीले सेट अर्थात् समूह अन्तर्गत ग्रुप सीमा आउन सक्ने 4 मार्क्सका विभिन्न क्वेसनहरू हामीले समाधान गर्नेछौँ। अन्तिम समयसम्म यहाँहरू सँगै रहेर सँगसँगै समस्या समाधान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरू, हामीले सेटमा सूत्र प्रयोग गरेर सबैसँग गर्दैनौँ, भेन डायग्रामबाट गर्छौँ। सूत्र प्रयोग गर्दाखेरि हामीलाई बिर्सिने चान्स बढी हुन्छ। त्यही भएर यहाँहरूले यहाँ दिएको भेन डायग्राम राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो भेन डायग्राममा हामीले दुईवटा सेट नम्बर अफ एमा भएको कार्डिनल नम्बर एनए र बीमा भएको कार्डिनल नम्बर एनबी लिएका छौँ। अनि एन र एनबी दुईटैमा भएको कमनलाई यहाँ देख्नुहुन्छ यहाँहरूले। यसलाई एन ए इन्टरसेक्सन बीले यहाँ जनाइएको छ। एन ए र बी दुईटैमा नपर्नेलाई यहाँ एन ए अनि बीको कम्प्लिमेन्ट द्वारा रिप्रेजेन्ट गरिएको छ, देखाइएको छ। यहाँहरूले दिएको क्वेसनमा भएका भ्यालुहरूलाई चारवटा पार्ट्समा भर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। एउटा यो कलर गरेको छ यहाँ, जसलाई यक्सले डिनोट गरेको छ, यहाँ एन नट ए लेखिएको छ। अनि यो बीचको पार्ट्स दुईटैको साझा पार्ट्स छ भाइ बहिनी, यहाँ एन ए इन्टरसेक्सन बी लेखिएको छ, जसलाई वाइले रिप्रेजेन्ट गरिएको छ। अनि यहाँ रेड चिन्हमा प्लसले देखाइएको छ, जसलाई जेट मानिएको छ, र यसलाई एन नट बीले जनाइएको छ। अनि बाहिर कम्प्लिमेन्ट छ। यो एउटा पार्ट्स, यो दुईवटा पार्ट्स, यो तिनवटा पार्ट्स, यो चारवटा पार्ट्स। दिएको भ्यालुहरूलाई चारवटा पार्ट्समा यहाँले डिभिजन गर्नुपर्नेछ, भर्नुपर्नेछ। यसमध्ये कुनै एउटा पार्ट्स हामीहरूलाई नदिन सक्छ। नदिएकोलाई हामीले यक सपोज गर्नुपर्नेछ भाइ बहिनीहरू। यसलाई ख्याल गर्नु होला। एन नट ए भनेको एमा पर्छ तर चाहिँ बीमा पर्दैन। त्यस कारणले यतापट्टिको यो कलर गरेको भाग चाहिँ यो एन नट ए हो। अनि एन बीमा रहेको एन नट बी भनेको ओन्ली बीमा पर्छ तर चाहिँ एमा पर्दैन। त्यस कारणले यो यताको कलर गरेको प्लस लेखेको चाहिँ एन नट बी हो। र दुईटैमा पर्ने, दुईटै मन पराउने भनेको वाइ हो, र दुईटैमा नपर्ने भनेको कम्प्लिमेन्ट हो। यहाँहरूले यो चारवटा पार्ट्स भर्नुपर्छ र चारवटा पार्ट्स भर्दा कहाँ कहाँ के दिएको छ भन्ने कुराहरू बुझ्नुभयो भने हामीले भेन डायग्रामबाट सहिले गर्न सक्छौँ। यसलाई विशेष ख्याल गर्नुहोला। भाइ बहिनीहरू, सेटको ल्याङ्ग्वेजलाई हामीले बुझ्नुपर्ने हुन्छ। सेटले दिएको ल्याङ्ग्वेज र हाम्रो भेन डायग्राममा फिलिङ गर्दा भर्दाखेरि हामीले बुझेर भर्यौँ भने मिस्टेक हुँदैन। यहाँ एक नम्बरमा एन ब्राकेट ए मात्र, एन ओन्ली ए, जसलाई एन नट ए भनेर पढिन्छ। यहाँ भेन डायग्राममा यक सपोज गरेको छ भाइ बहिनीहरू। यहाँ देख्न सक्नुहुनेछ एन ए र एनबीमा यो पार्ट्स एन नट ए हो। यहाँले भेन डायग्राम भर्दाखेरि एन नट ए अर्थात् ए मात्र भन्नुभयो भने यो यहाँले बुझ्नुहुनेछ। एन ए र एनबी यहाँलाई आउन सक्छ। इक्जाम्पलमा स्याउ मन पराउने र सुन्तला मन पराउने, एप्पल मन पराउने अर्थात् ओरेन्ज मन पराउने भनेर दियो भने हामीलाई एप्पल मात्र मन पर्ने भन्दा हामीले यो पार्ट्स बुझ्नुपर्छ, जसलाई यसले यहाँ सङ्केत गरेको छ। ए र बीमा थुप्रै कुराहरू आउन सक्छ, यहाँले त्यसरी बुझ्नु होला। यो पार्ट्स भनेको एन नट ए ओन्ली ए हो। त्यस्तै गरेर 2मा यहाँ देख्न सक्नुहुनेछ एन बी मात्र, एन ओन्ली बी लाई एन नट बी इक्वल टु जेडले सपोज गरेको छ। यहाँ एन नट बी भनेको यताको पार्ट्स हो, यहाँ देख्न सक्नुहुनेछ भेन डायग्राममा। एन बी यो पुरै होल एन बी हो भने यो इन्टरसेक्सन यसमा पर्दैन। यो प्लस लेखेको भाग मात्र एन नट बी हो। हामीले एप्पल र ओरेन्ज सपोज गऱ्यौँ भने ओरेन्ज मात्र मन परेन भनेको यो भाग भनेर यहाँले बुझ्नु पर्यो। 3 नम्बरमा कम्तीमा एउटा एन एटलिस्ट 1 भनेर आउँछ भाइ बहिनीहरू। एटलिस्ट 1 भनेर आयो भने हामीले बुझ्नुपर्छ ए र बीको युनियन, एन ए युनियन बी भनेको तिनटै पार्ट्स ए र बीमा पर्ने। यताको एन नट ए प्लस एन ए इन्टरसेक्सन बी अनि प्लस एन नट बी। हामीले लेखेअनुसार एक्स प्लस वाइ प्लस जेड यो तिनटै पार्ट्समा भएको नम्बर हामीले एड गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। भाइ बहिनी ख्याल गर्नु होला। कम्तीमा एउटा मन पराउने भन्यो भने के रहेछ त, एक्स प्लस वाइ प्लस जेड रहेछ। यहाँ भएको तिनवटा पार्ट्सहरू एन नट ए, एन ए इन्टरसेक्सन बी र एन नट बी तिनटैलाई एड गर्नुपर्छ भनेर यहाँले बुझ्नु पर्यो।
अब n दुवै n a इन्टरसेक्सन b भनेको दुईटैमा पर्ने n a इन्टरसेक्सन b y यहाँ सपोज गरेको छ n a इन्टरसेक्सन b इक्वल टु y a र b दुईटै मन पराउने भन्न सक्छ क्वेसनले दुईटै मन पराउने भन्यो भने हामीले इन्टरसेक्सन भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर 5 नम्बरमा छ n ठिक एउटा अथवा एउटा मात्र भन्छ हामीलाई ठिक एउटा अथवा एउटा मात्र n एक्ज्याक्टली वन अर n ओन्ली वन भन्यो भने हामीले बुझ्नु पर्यो n नट a प्लस n नट b। यहाँ नजुक्ने होला यहाँ कम्तीमा एउटा भनेको छ हामीले युनियनमा गयो यहाँ एउटा मात्र भनेको छ कम्तीमा एउटा मात्र भन्यो भने पनि हामीले बुझ्नु पर्यो n नट a प्लस n नट b। यसकारण भेन डायग्राममा हाम्रो के भयो x प्लस z यो दुईटाको पार्ट्स हामीले जोड्नु पर्यो। अनि n a र b दुवै मन नपराउने हु डु नट लाइक बोथ a एन्ड b भनेको यो दुईटैमा नपर्ने a र b मा नपर्ने भनेको बाहिर पर्ने हो बाहिर भनेको u मा पर्छ तर a र b मा पर्दैन इट मिन्स n a युनियन b को कम्प्लिमेन्ट इक्वल टु p भयो। कम्प्लिमेन्ट अफ a युनियन b n इक्वल टु p भयो भाइ बहिनीहरू। n बढीमा एउटा मन पराउने भाइ बहिनीहरू एमा अलि झुकाउँछ क्वेसनले n बढीमा एउटा मन पराउनेहरू n हु लाइक एटमोस्ट वान बढीमा एउटा मन पराउने भनेपछि भाइ दुईटा पर्दैन यहाँ क्लियर हुनु होला दुईटा पर्दैन यो पनि एउटा बढीमा एउटा भनेपछि मन नपराउने पनि यसमा पर्छ यसमा कन्फ्युजन नहोस्। बढीमा एउटा मात्र भनेको छ यहाँ बढीमा एउटा मन पराउने भनेको छ बढीमा एउटा मन पराउने भनेको अर्थ यो एउटा र कुनै पनि मन नपराउने यो पनि पर्छ। त्यसकारणले गर्दा n हु लाइक एटमोस्ट वान इक्वल टु n a इन्टु b को कम्प्लिमेन्ट हुन्छ। यो भनेको x प्लस z प्लस p n नट a प्लस n नट b प्लस n a इन्टु b को कम्प्लिमेन्ट। यहाँले ख्याल गर्नु पर्यो 7 ले दुखाउँछ n a मात्र मन नपराउने भनेको a भनेको यो पुरै घेरा भाइ बहिनीहरू a भनेको यो मन नपराउने भनेको त्यसैको कम्प्लिमेन्ट हो a को कम्प्लिमेन्ट हो त्यसको कम्प्लिमेन्ट भनेको n नट b र यो n a युनियन b को कम्प्लिमेन्ट हो। त्यसकारण हुन्छ z प्लस p भाइ बहिनीहरू n बढीमा एउटा n a मात्र मन नपराउने भनेको छ भाइ बहिनीहरू a मात्र भन्नाले n नट a भनेर बुझ्नु पर्यो यहाँ n नट a भनेर बुझ्नु पर्यो n नट a भनेको x यहाँ x बाहेक भनेको y z र p हो y प्लस z प्लस p हुने भयो भने यहाँ y प्लस z प्लस p हुने भयो। यो अनुसार यदि यहाँ n a मात्र नभइदिएको भए के हुन्थ्यो भाइ बहिनीहरू भन्दा a भन्दा बाहिरको हुन्थ्यो जसमा z प्लस p हुन्थ्यो। त्यसकारण मात्र भन्दा नभन्दा फरक पर्छ यहाँहरू यसमा क्लियर भइदिनु हुनेछ भन्ने मलाई लागेको छ भाइ बहिनीहरू। इक्जाम्पल 1 यस प्रकार छ यदि n u 100 n a 40 n b 60 र n a युनियन b कम्प्लिमेन्ट इक्वल टु 10 छ भने इफ n इक्वल टु 100 n इक्वल टु 40 n b इक्वल टु 60 and n a युनियन b कम्प्लिमेन्ट इक्वल टु 10। फर्स्ट क्वेसन छ माथिको तथ्यलाई भेन्समा प्रस्तुत गर्नुहोस् ड्र भेन डायग्राम्स अफ एबोभ इन्फर्मेसन। सेकेन्ड छ n a इन्टरसेक्सन b को मान निकाल्नुहोस् फाइन्ड द भ्यालु अफ n a इन्टरसेक्सन b। we have given that n u 100 n a 40 n b 60 n a and b come equal to 10 n a इन्टरसेक्सन b इक्वल टु वाट। भाइ बहिनी मैले अगाडि भनिसकेको छु जे दिएको छैन त्यसलाई हामीले सपोज गरिहाल्नु पर्छ हामीलाई सजिलो हुन्छ। हामीलाई इन्टरसेक्सन चाहिन्छ भेन डायग्राम भर्नको लागि यदि यो इन्टरसेक्सन भएन भने हामीहरूलाई भेन डायग्राम भर्न डाइरेक्ट अप्ठ्यारो हुन्छ। त्यसकारण हामी त्यसबेला इन्टरसेक्सन x अथवा कुनै भ्यारिएबलले सपोज गर्नुपर्ने हुन्छ। यहाँ भेन डायग्राम देख्न सक्नुहुन्छ यहाँले अहिले हामीले भेन डायग्राम भर्ने भनेको n a इन्टरसेक्सन b यो बीचको भागबाट हो जहिले पनि यहाँले ख्याल गर्नु होला जहिले पनि भेन डायग्राम भर्ने भनेको इन्टरसेक्सनबाट हो n a इन्टरसेक्सन b को पार्ट भर्न सुरु गर्नु होला। यदि यो छैन भने हामीले यसलाई x सपोज गरेर अथवा कुनै अन्य भ्यारिएबल सपोज गरेर गर्न सक्छौँ। अहिले यो छैन इन्टरसेक्सन छैन त्यही भएर यहाँ x सपोज गरेको छ मैले लेखेँ n a इन्टरसेक्सन b भनेको x
भाइ बहिनीहरू अब हामीले बुझ्नु पर्यो यनै भनेको 40, यहाँहरूले कसै कसैले डाइरेक्ट यहाँ 40 लेखिदिनुहुन्छ, यो रङ हुन्छ भाइ बहिनीहरू, यसो गर्न पाइँदैन र हामीले बुझ्नु पर्यो यो 40 भनेको सबै होल यन हो, होल यन ए हो। यन एमा दुईवटा पार्ट छ भाइ बहिनी, एउटा यो एउटा यो, 40 दुईवटा पार्ट्समा डिभिजन गर्ने हो। अब हामीले बुझ्नु पर्यो एउटामा यक्स भए दुईवटा पार्ट्स मध्ये एउटामा यक्स भए अर्कोमा कति हुन्छ भन्दा हामीले के गर्नु पर्यो, होल भ्यालु 40 बाट यो इन्टरसेक्सन घटाउनु पर्यो, यक्स सबट्र्याक्सन गर्नु पर्यो, घटाउनु पर्यो। त्यसकारण यहाँ हुन्छ 40 माइनस यक्स, 40 माइनस यक्स। सिमिलरली यहाँ यन बीमा भाइ बहिनीहरू कति छ, 60 छ। यो पुरै बीमा पनि 60 छ भने बी को एउटा पार्ट्समा यक्स परिसकेको छ, बीमा पनि दुईटा पार्ट्स छ, यक्स परिसकेको छ। त्यसकारणले गर्दा बाँकी कति छ भन्दा होल पार्ट 60 बाट हामीले यक्सलाई घटाउनु पर्यो, सबट्र्याक्सन गर्नु पर्यो। यो हुन्छ 60 माइनस यक्स। अनि फाइनली हामीलाई दिएको छ यन ए अनि बी कम्प्लिमेन्ट इक्वल टु 10, एमा नि नपर्ने बीमा नि दुईटैमा नपर्ने भनेको हामीले यहाँ 10 दिएको छ। अब हामीले यहाँ बुझ्नु पर्ने कुरा भाइ बहिनीहरू, यहाँ जम्मा 4वटा पार्ट्स हुन्छन्, दुईवटा हाम्रो दुईवटाको भेनचित्रमा एउटा दुईटा तीनटा 4वटा पार्ट्स छन्। 4वटा पार्ट्स टोटल यहाँको नम्बर जोड्ने भने यन युसँग इक्वल हुन्छ। यो रेक्टेङ्गुलर सेपभित्र जम्मा कति मान्छे पर्छन्, कति सङ्ख्या छन् भन्ने कुरामा यहाँ देखाएको छ, यन यु भनेको 100 लेखिएको छ, जुन 100 छ। अब बुझ्नु पर्यो यहाँ यन नट ए 40 माइनस यक्स प्लस यन ए इन्टरसेक्सन बी प्लस 60 माइनस यक्स यन नट बी अनि प्लस कम्प्लिमेन्ट ए बीको कम्प्लिमेन्ट 10 छ। यी सबैलाई हामीले जोड्ने भने सबैलाई एड गर्ने अनि के हुन्छ त, थ्याङ्क यू, यो 100 सँग के हुन्छ त, इक्वल हुन्छ। देयरफोर बाई युजिङ भेन डायग्राम, बाई युजिङ भेन डायग्राम, नाउ यू क्यान राइट बाई युजिङ भेन डायग्राम, बाई युजिङ भेन डायग्राम, बाई युजिङ भेन डायग्राम, भेन डायग्रामको प्रयोगबाट भेन डायग्रामबाट हामीले लिन सकिन्छ भाइ बहिनीहरू 40 माइनस यक्स प्लस 60 माइनस यक्स प्लस 10 इक्वल टु कति 100। यहाँहरू सबै क्लियर भइसक्नु भएको छ। अब माइनस यक्स प्लस यक्स क्यान्सल हो भाइ बहिनीहरू, यसलाई सल्भ गर्नुहोस्, 40 60 100 100 भयो माइनस 100 अनि 10 110 भाइ बहिनीहरू 40 60 100 प्लस 10 110 110 अनि माइनस यक्स इक्वल टु 100 और 110 माइनस 100 इक्वल टु यक्स भाइ बहिनीहरू, मैले 100 लाई यता लिएर आएको छु, माइनस यक्सलाई उता लगाएको छु, लाँदाखेरि यो प्लस यक्स भयो और 10 इक्वल टु यक्स, देयरफोर यक्स इक्वल टु 10। अब हामीले भाइ बहिनीहरू सपोज गरेका थियौँ इन्टरसेक्सन यक्स र यक्स भ्यालु आइसकेको छ र क्वेसनले हामीले सोधेको छ इन्टरसेक्सन, देयरफोर हामीले राख्नु पर्यो ए इन्टरसेक्सन बी इक्वल टु 10 विच इज आवर आन्सर। यसरी गर्नु होला भाइ बहिनीहरू। 1 नम्बर क्वेसन यस प्रकार छ, एउटा कक्षामा भएका 130 जना विद्यार्थीहरूमध्ये 70 जनाले चिया र 40 जनाले कफी मन पराउँछन् तथा 30 जनाले दुवै मन पराउँदैनन् भने दुवै मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ भाइ बहिनीहरू र भेनचित्रमा पनि प्रस्तुत गर्नुहोस् भनेको छ। In a class of 130 students, 70 students like tea, 40 students like coffee, and 30 students don't like both. Find the number of students who like both and illustrate the information by means of Venn diagram. भाइ बहिनीहरू यहाँ कफी चिया र कफीलाई क्रमशः टी र सीले जनाउँदा लेट टी एन्ड कफी इज डिनोटेड बाई टी सिम्बल टी एन्ड सी रेस्पेक्टिभली भनेको छ। एन यु इक्वल टु 130 भाइ बहिनीहरू जम्मा विद्यार्थी सङ्ख्या 30 छ यहाँ, त्यस कारण एन यु भनेको 130 भयो, 130 दिएको हुनाले अनि यहाँ भनेको छ 70 जना चिया मन पर्ने भनेको छ भाइ बहिनीहरू, 70 स्टुडेन्ट्स लाइक टी भनेको छ, त्यस कारण एन टी इक्वल टु 70 भयो। सिमिलरली 40 स्टुडेन्ट लाइक कफी भनेको छ भाइ बहिनीहरू, 40 जनाले कफी मन पराउँछन् भनेको छ, एन सी इक्वल टु 40 भयो। अब हामीलाई सोधेको छ चिया र कफी दुइटै मन नपराउने, इट मिन्स मन नपराउने भन्ने बित्तिकै यहाँले बुझ्नुपर्छ यो के भन्दा कम्प्लिमेन्ट भयो, एन
टी युनियन सी भन्दा बाहिर परि अर्थात् कम्प्लिमेन्ट भनेको 30 जना भएको छ भाइ बहिनीहरू। भने दुईटै मन पराउने, चिया र कफी दुईटै खान चाहने, मन पराउने, रुचाउने जम्मा कति भनेको छ। लेट अस सपोज द्याट नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ टी एन्ड कफी इज यक्स। भाइ बहिनीहरू अब यसलाई सुरुमा हामीलाई भेन डायग्राम भनेको छैन र यहाँले फर्मुला प्रयोग गरेर भेन डायग्राममा भर्न पनि सक्नुहुनेछ। तर भेन डायग्राम एउटा प्रोसेस भएको हुनाले हामीले त्यही प्रोसेसबाट पनि सल्भ गर्न सकिनेछ। अटोमेटिक भेन डायग्राम आफैमा भेन डायग्रामको प्रोसेस हुन्छ र जहाँ हामीलाई भेन डायग्राम बनाउनु भनेको छ हामीले बनाएको यही नै जुन प्रोसेसमा हामीले गरिन्छ त्यो नै हामीहरूको लागि भेन डायग्रामको चित्र अथवा फिगर त्यो एन्सर हुन्छ। त्यसमा नझुकिनु होला। यहाँ अब मैले भेन डायग्राम गर्न गइरहेको छु भाइ बहिनीहरू। अब यहाँले भर्नी कहाँबाट भन्ने कुरामा क्लियर भइसक्नु भएको छ। जहिले पनि भर्नी कहाँबाट भन्दा इन्टरसेक्सनबाट हो। इन्टरसेक्सन अहिले हामीलाई छैन, हामीलाई यहाँ भर्न गाह्रो भइरहेको छ। यसको अर्थ हो हामीले त्यसलाई यक्स सपोज गर्दा हामीलाई इजी हुन्छ। लेट अस सपोज द्याट दिस इज यक्स। नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ टी एन्ड कफी इज यक्स। अब भाइ बहिनीहरू हामीले टीमा जम्मा पर्ने कति यहाँले देख्न सक्नुहुन्छ। टीमा कति छ 70। एनटीमा 70 छ भाइ बहिनी। एनटीमा दुईटा पार्ट्स छन्, दुईटा भाग छन्, दुईटा भागमा 70 पर्ने हो। यहाँले अलरेडी बुझिसक्नु भएको छ। दुईटा भागमा एउटा भागमा हामीले भरिसकेका छौँ। यहाँ कति रिमेनिङ भाग यहाँ हो। टोटल कति छ भन्दा 70 छ, 70 छ। त्यसकारण यहाँ हुन्छ भाइ बहिनी 70 माइनस यक्स। यो 70मा यताको पार्ट्स घटाएपछि बल्ल यतापट्टिको आउँछ। यहाँ नझुकिनु होला। यहाँले डाइरेक्ट 70 लेख्नुभयो भने त्यो मिस्टेक हुन्छ। अनि एनसीमा भाइ बहिनीहरू हामीलाई 40 छ। एनसी भनेको सीको सर्कलमा, सीको यो वृत्ताकार घेरामा जम्मा कति पर्छ 40 पर्छ, 40 पर्छ। अब यो दुईटा पार्ट्समा 40 हो। अब हामीले यो पार्ट्समा भर्नुपर्छ। यहाँ यक्स अलरेडी भरिएको छ। इट मिन्स टोटल 40बाट 40बाट यो सब्ट्र्याक्सन गरेपछि अर्थात् घटाएपछि यतापट्टि आउँछ 40 माइनस यक्स। अब हामीलाई दुईटै मन नपराउने दिएको छ भाइ बहिनीहरू 30 दिएको छ, 30 दिएको छ। हामीले भेन डायग्राम यक्सको फर्ममा कम्प्लिटली फुलफिल गरेका छौँ। अब यहाँले बुझ्नुपर्छ यहाँ जम्मा 4वटा पार्ट्स, एउटा पार्ट्स, दुईटा पार्ट्स, तीनटा पार्ट्स, 4वटा पार्ट्स फुलफिल भएको छ। हामीले यक्सको भ्यालु निकाल्नु पर्नेछ भाइ बहिनीहरू। हामीलाई जे सोधे पनि भेन डायग्राम प्रयोग गर्दा यक्स मान्ने भने पहिला यक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यहाँ बुझ्नु पर्यो यो 4वटा पार्ट्स 70 माइनस यक्स प्लस 40 माइनस यक्स प्लस 30 इज इक्वल टु जम्मा कति हुन्छ यहाँले बुझ्नु पर्यो एनयु 130। यस रेक्टेङ्गलभित्र जम्मा पर्ने कति भन्दा 70 हो। त्यो 130 हो। रेक्टेङ्गलभित्र पर्ने 130 हो। त्यो 130 भनेको के हो त भन्दा जम्मा 4वटा पार्ट्स, एउटा दुईटा तीनटा 4वटा पार्ट्स। त्यस कारणले गर्दा यो 4वटा पार्ट्समा पर्ने जम्मा विद्युत सङ्ख्या बराबर एनयु 130 हुन्छ। र सबै भेन डायग्रामको प्रोसेसमा यहाँले गर्ने तरिका यही हो। मैले अब भेन डायग्रामको प्रयोग गरेर प्रोसेस अगाडि बढाउँछु भाइ बहिनीहरू। बाई युजिङ भेन डायग्राम, भेन डायग्रामको प्रयोग गर्दा लेख्नु होला भाइ बहिनी नेपालीमा। Therefore 70 minus yx plus 40 minus yx plus 30 is equal to 130। यहाँले बुझिसक्नुभएको छ। यो पार्ट्स 4 पार्ट्स भनेको कति भयो त 130 भयो। अब सल्भ गर्नुहोस् फ्रेन्ड्स। माइनस यक्स र प्लस यक्स क्यान्सल हुन्छ। 70मा 40 एड गर्नुहोस् 110 हुन्छ र यो एड गर्नुहोस् 30 140 हुन्छ। 40 माइनस यक्स इक्वल टु 130 हुन्छ भाइ बहिनीहरू। और 140 माइनस 130 इक्वल टु यक्स हुन्छ। 130 यता आएको छ, माइनस यक्स जता प्लस भएको छ भाइ बहिनीहरू। और 10 इक्वल टु यक्स हुन्छ। देयरफोर यक्स इक्वल टु 10। हामीले सपोज गरेका छौँ यक्स भनेको के हो यहाँले देख्नुभएको छ। एनटी इन्टरसेक्सन सी भनेको हामीले वाट यक्स से गरेका छौँ। इट मिन्स हाम्रो भ्यालु आएको छ एनटी इन्टरसेक्सन सी। देयरफोर एनटी इन्टरसेक्सन सी इक्वल टु 10 आयो भाइ बहिनीहरू। यो पनि हामीले सिम्बलमा मारेको। लास्टमा यहाँले एन्सर ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू।
ल्याङ्ग्वेजमा हामीलाई के सोधेको छ, दुवै मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। दुवै मन पराउने, दुवै मिन्स चिया र कफी, दुवै मन पराउने विद्यार्थी सङ्ख्या, मन पराउने विद्यार्थी सङ्ख्या इक्वल टु जम्मा 10 जना आएको छ भाइहरू। इङ्ग्लिसमा पनि लेख्नु होला। फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ भनेको छ। दि नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ भनेर लेख्नु होला। दि नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ इज इक्वल टु 10 भयो। The number of students who like both equal to 10 भयो। This is our answer। भाइ बहिनीहरू, दोस्रो क्वेसन यस प्रकार छ। कुनै परीक्षामा 100 जना विद्यार्थीहरूमध्ये 80 जना विज्ञानमा उत्तीर्ण भए। 80 जना विज्ञानमा उत्तीर्ण भयो भनेको छ। 71 जना गणितमा उत्तीर्ण, 10 जना दुवै विषयमा अनुत्तीर्ण भए, फेल भयो भनेको छ। र 7 जनाले परीक्षा नै दिएनन् भने भेनचित्र बनाई दुवै विषयमा उत्तीर्ण हुने सङ्ख्या निकाल्नुहोस् भनेको छ। इङ्ग्लिसमा आउट अफ 100 स्टुडेन्ट्स 80 passed in science, 71 in mathematics, 10 failed in both subjects, and 7 did not appear in an examination. Find the number of students who passed in both subjects by representing a Venn diagram। हामीलाई भेन डायग्रामबाट दुईटै विषयमा पास हुने स्टुडेन्ट कति छन् निकाल्नुहोस् भनेको छ। भाइ बहिनीहरू, अब के दिएको छ यहाँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामीलाई कुनै परीक्षामा 100 जना विद्यार्थी भनेको छ। हामीले n इक्वल टु 100 लेख्ने चान्सेस छ। यहाँ n इक्वल टु 100, तर क्वेसन पुरै पढ्नु होला। हामीलाई यहाँ 7 जनाले परीक्षा नै दिएनन् भनेको छ। तपाईँहरू यहाँ कम्प्लिमेन्ट लेख्न सक्ने चान्स हुन्छ, नझुक्ने होला। हामीले यहाँ जति पनि हिसाब गर्छौँ, जति पनि क्यालकुलेसन गर्छौँ, त्यो परीक्षा दिने स्टुडेन्टसँग मात्रै रिलेसन राख्छ। परीक्षा नदिनेलाई हामीले योमा राख्दैनौँ। त्यस कारणले गर्दाखेरि जम्मा परीक्षामा सम्मिलित स्टुडेन्ट, टोटल नम्बर अफ स्टुडेन्ट्स हु एपियर्ड इन द एक्जामिनेसन इज 100 - 7 इक्वल टु 93, विच इज यु। यहाँ हो भाइ बहिनीहरू। जम्मा विद्यार्थी 100मा 7 जनाले परीक्षा दिएका छैनन्। त्यस कारणले कतिजनाले इक्जाम दिए, कतिजनाले परीक्षा दिए त भन्दा 100 - 7 इक्वल टु 93, विच इज एन यु। यहाँबाट सुरु गर्नु होला। अब हामीलाई साइन्समा उत्तीर्ण 80 जना साइन्समा उत्तीर्ण भनेको छ। 80 पास इन साइन्स, इट मिन्स NS इक्वल टु 80। एन्ड 71 जना गणितमा उत्तीर्ण भनेको छ। 71 पास इन म्याथमेटिक्स, यहाँ क्लियर हुनुहुन्छ यहाँ। अनि हामीलाई दिएको छ 10 जना दुईटै विषयमा फेल भए, यहाँ अनुत्तीर्ण भयो भनेको छ। भाइ बहिनीहरू, पासको उल्टो अपोजिट फेल भएको कारणले गर्दा त्यो कम्प्लिमेन्ट बाहिरपट्टि पर्छ। त्यस कारणले n m युनियन s कम्प्लिमेन्ट इक्वल टु 10 भयो। अब हामीलाई सोधेको छ n m इन्टरसेक्सन वाट। इट मिन्स नम्बर अफ स्टुडेन्ट्स हु पास इन बोथ सब्जेक्ट, दुईटै विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या भेनचित्रको प्रयोग गरेर निकाल्नुहोस् भनेको छ। भाइ बहिनीहरू, अब हामी जान्छौँ भेनचित्रमा फिलिङ गर्न, भर्नको लागि। यहाँहरूले भेनचित्र भर्नको लागि सुरु गर्नुपर्ने हुन्छ इन्टरसेक्सनबाट। यहाँ जम्मा 1 2 3 4 पार्ट्स छ। 4टै पार्ट्स हामीले फुलफिल गर्नुपर्छ। त्यसपछि हामीले गर्ने प्रोसेस भनेको 4टै पार्ट्स जोड्दाखेरि भाइ बहिनीहरू केसँग इक्वल हुन्छ यहाँहरू परिचित भइसक्नु भएको छ। जुन n सँग इक्वल हुन्छ, n भनेको 93। हामी त्यही अनुसार हाम्रो प्लानिङ अनुसार अगाडि बढ्छौँ। हामीलाई इन्टरसेक्सन दिएको छैन, त्यस कारणले गर्दा हामीले x सपोज गर्छौँ। भाइ बहिनीहरू, हामीले यहीँबाट सुरु गर्ने हो। लेट अस सपोज द्याट दिस इज x। अब यहाँहरू क्लियर भइसक्नु भएको छ भाइ बहिनीहरू। n यसमा 80 छ, NS मा 80 छ, यहाँले देखिराख्नु भएको छ। 80 मा x के गर्नु पर्यो, अब सबट्र्याक्सन गर्नु पर्यो यहाँ। किन भन्दा 80 लाई दुईटा भागमा डिभिजन गर्ने भाइ बहिनीहरू, 80 लाई यो दुईटा ठाउँमा डिभिजन गर्ने हो। यसको मतलब हो यहाँ x परिसकेको छ। अब रिमेनिङ कति छ भन्दा 80 - x। यहाँहरू डाइरेक्ट 80 लेख्नुमा मिस्टेक हुन्छ। किन भन्दा 80 लाई दुई भागमा हामीले पार्नुपर्छ। x आइसकेको हुनाले यहाँ कति पर्छ त भन्दा यो पार्ट्समा, यो भागमा
80 माइनस x। अब यहाँ कति पर्छ होला यहाँले भन्न सक्नुहुनेछ, यहाँ कति पर्छ होला यहाँले भन्नुस्। थ्याङ्क यू। यहाँ पर्छ 71 माइनस x, 71 माइनस x, किनभने n m मा 71 छ, x परिसकेको छ, रिमेनिङ पार्ट्स भनेको 71 माइनस x। We have given that complements out of this circle is 10। अब हामीले जम्मा 4वटा पार्ट्स फिलिङ गरिसकेका छौँ। अब x को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। एउटा, दुईटा, तीनटा, 4वटा पार्ट्स छ, सबैको सम भनेको nu हो। यहाँहरु नझुक्ने होला, भेन डायग्राममा हामीले फिलिङ गरिसकेपछि सबैको सम इज इक्वल टु nu हुन्छ। त्यसकारणले बाइ युजिङ भेन डायग्रामको प्रयोगबाट हामीले के गर्न सक्यौं भाइहरु, 80 माइनस x प्लस 71 माइनस x प्लस 10 इज इक्वल टु जम्मा कति अरे 93। अब क्याल्कुलेसन गर्नुस् भाइहरु, x माइनस x प्लस x क्यान्सल भयो, 80 र 71 10 लाई यहाँले एड गर्नुस्, आउँछ 161 माइनस x इज इक्वल टु 93 और 161 माइनस 93 इक्वल टु x। भाइ मेरो 161 मा 93 सब्ट्र्याक्सन गर्नुहोस्, कति आउँछ 161 माइनस 93 इक्वल टु आउँछ 68 इज इक्वल टु x। therefore x इक्वल टु 68। भाइ बहिनीहरु यहाँहरूले अब त्यसलाई ल्याङ्ग्वेजमा लेख्न सक्नुहुनेछ। भाइ बहिनीहरु हामीले सपोज गरेका थियौं, x भनेको सपोज गरेका थियौं, जसलाई यहाँले ल्याङ्ग्वेजमा गर्दा हुन्छ n m इन्टरसेक्सन अहिले आएको छ। भाइ बहिनीहरु n m इन्टरसेक्सन s इक्वल टु 68 आएको छ। यो भनेको के हो त हामीले ल्याङ्ग्वेजमा लेख्न पर्ने हुन्छ भाइ बहिनीहरु। तसर्थ हामीलाई सोधेको छ भेन चित्र बनाए दुवै विषयमा उत्तीर्ण संख्या भनेको छ। भाइ बहिनीहरु फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन बोथ सब्जेक्ट। हामी लेख्नु पर्यो दुवै विषयमा उत्तीर्ण हुने जम्मा विद्यार्थी संख्या बराबर 68 जना हो। भाइ बहिनीहरु द नम्बर अफ स्टुडेन्ट the number of students who passed in both subject is equal to 68 in English। यसरी लेख्नु होला यहाँले। भाइ बहिनीहरु नेक्स्ट क्वेशन 3 नम्बर क्वेशनमा छौं हामी, जुन यस प्रकार छ। 30 जना मानिसहरुको एउटा समूहमा 10 जनाले दूध पिउँछन् तर चिया पिउँदैनन्, 5 जनाले चिया पिउँछन् तर दूध पिउँदैनन् र 13 जनाले चिया र दूध कुनै पनि पिउँदैनन्। कति जनाले चिया र दूध दुवै पिउँछन् भेन चित्रको प्रयोग गरी पत्ता लगाउनुहोस् भनेको छ। यहाँहरूलाई इंग्लिशमा भनेको छ इन अ ग्रुप अफ 30 people 10 drink milk but not tea, 5 drink tea but not milk, and 13 drink neither tea nor milk. By drawing Venn diagram, find how many people drink both tea and milk. अब हामीलाई क्वेशनले दिएका सम्पूर्ण भ्यालुहरुलाई हामीले सिम्बलमा संकेतमा लेख्नु पर्ने हुन्छ। भाइ बहिनीहरु यहाँ 30 जना मानिसहरु भनेकोले जम्मा मानिस 30 जना छन्। यहाँहरूले nu भनेको 30 हो, अलरेडी बुझिसक्नु भएको छ, यहाँले कापीमा लेखिसक्नु भएको छ। nu भनेको 30 हो र हामीलाई यहाँ झुकाएको छ 10 जनाले दूध पिउँछन् तर चिया पिउँदैनन्। भाइ बहिनीहरु
यहाँ 10 जनाले दुध पिउँछन् तर चिया पिउँदैनन् भनेको छ। यो सेन्टेन्स राम्रोसँग बुझ्नुपर्छ। यसले दिएको 10 भनेको भेन डायग्राममा कहाँ पर्छ त्यहाँबाट बुझ्नु होला। 10 जनाले दुध पिउँछन् भाइ बहिनीहरू। हामीले 10 मा दुध भन्नाले कि यसमा पर्छ कि यसमा पर्छ भाइ बहिनीहरू, दुईटामा एक ठाउँमा पर्छ। यहाँ क्लियर हुनु होला। र क्वेसनले भनेको के छ भन्दा दुध पिउँछन् भनेपछि यहाँ पर्ने भयो, यहाँ पर्ने भयो। चिया पिउँदैनन् भनेपछि त्यो 10 लाई हामीले यसमा राख्न पाइँदैन, यसमा राख्न पाइँदैन। यदि यहाँ 10 अथवा 10 राखियो भने त्यसले चिया पनि पिउँछन्। यहाँ क्लियर हुनु होला। यहाँ चिया पिउँदैन भनेको छ, त्यस कारणले चियाको घेरोमा त्यो 10 पर्दैन। यहाँ क्लियर हुनुभयो। चियाको घेरोमा 10 पर्दैन भनेपछि कहाँ पर्छ भन्दा 10 पर्ने भयो बाहिरपट्टि, चियाभन्दा बाहिरपट्टि र यमभित्र, द्याट इज 10। के दिएको रहेछ यहाँ क्लियर हुनुभयो। दिस इज ओन्ली मिल्क, दुध मात्र। इट इज डिनोटेड बाई यन नट यम। हियर यन नट यम इज रिटन 10। सो यहाँ क्लियर हुनुभएको छ। अब अर्कोमा दिएको छ 5। 10 जना पछि 5 जनाले चिया पिउँछन् तर दुध पिउँदैन भनेको छ। भाइहरू चिया पिउँछन् भनेपछि यहाँ पर्यो, दुध पिउँदैन भनेपछि हामीले यहाँ राख्न पाइँदैन। त्यस कारणले त्यो दिएको भनेको के हो भने 5 हो, 5 हो। 5 जनाले चिया पिउँछन् तर दुध पिउँदैनन्। अनि हामीलाई दिएको छ 13 जनाले चिया र दुध कुनै पनि पिउँदैन भनेको छ। भाइहरू 13 ड्रिङ्क नाइदर टी नर मिल्क भनेको छ, दुइटै पिउँदैन भनेको छ। त्यो भनेको कम्प्लिमेन्ट यन टी युनियन यम कम्प्लिमेन्ट इक्वल टु 13 भयो। यहाँहरूले बाहिर 13 लेख्न सक्नुहुन्छ भाइहरू। अब हामीलाई यन टी इन्टरसेक्सन यम भनेको सोधेको छ क्वेसनले। लेट अस सपोज दैट दिस इज यक्स, दिस इज यक्स से, यक्स से। यसलाई सपोज गरिदिउँ यक्स भनेर भाइहरू, यक्स से। अब यदि यो यक्स हो भने यहाँले 4वटै पार्ट्स, भेन डायग्रामका जम्मा 4वटा पार्ट्स छन्। यो 2वटा भएको बेलामा, 2वटा सर्कल भएको बेलामा 1 2 3 4, 4वटा यहाँले कम्प्लिट भइसक्नु भएको छ। अब यहाँले के गर्नु पर्यो भन्दा 4वटै पार्ट्स 10 प्लस यक्स प्लस 5 प्लस 13, 10 प्लस यक्स प्लस 5 प्लस 13 जोड्दाखेरि जम्मा सङ्ख्या कति छ भाइहरू? 30। यो हुन्छ 30 सँग इक्वल। त्यसपछि हामीले यक्सको भ्यालु फाइन्ड आउट गर्छौँ जुन हामीलाई चाहिएको छ, जुन हामीलाई क्वेसनले सोधेको छ। अब यहाँहरूले पनि सँगै गर्न सक्नुहुन्छ भाइहरू। नाउ बाई जुन भेन डायग्रामको प्रयोगबाट, भेन चित्रको प्रयोगबाट हामी लेख्न सक्छौँ 10 प्लस यक्स प्लस 5 प्लस 13 इज इक्वल टु 30 और लाई एड गर्नुहोस् भाइहरू। 10 5 15, 15 13 28 हुन्छ भाइहरू। 28 प्लस यक्स, यो यक्स एड हुँदैन, यो अनलाइक टर्म हो, फेरि एड गरिदिनु होला। इक्वल टु 30 और यक्स इक्वल टु 30 माइनस 28, देयरफोर यक्स इक्वल टु 2। यहाँहरूले देखिसक्नुहुन्छ के आएको छ भाइहरू, यक्स भ्यालु निकालेका छौँ। यक्स भनेको यन टी इन्टरसेक्सन यम हो। चिया र दुध मन पराउने अर्थात् म्याथ के अरे मिल्क र टी, दुध र चिया मन पराउने यक्स मानेका छौँ, त्यस कारण यक्सको भ्यालु आयो 2। अब यहाँले देयरफोर यन टी इन्टरसेक्सन यम इक्वल टु 2 लेखेर यहाँले ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। तसर्थ यहाँले क्वेसनले भनेको भाषामा लेख्नु होला। चिया र दुध दुवै मन पराउने जम्मा मानिस सङ्ख्या बराबर 2 जना। नेपाली लेख्नु होला, ल्याङ्ग्वेज लेख्न नछोड्नु होला। मैले यहाँलाई छोडिदिएको छु ल्याङ्ग्वेज लेख्न भनेर। इङ्ग्लिसमा लेख्नु होला द नम्बर अफ पिपल ड्रिङ्क बोथ टी एन्ड मिल्क, द नम्बर अफ पिपल ड्रिङ्क बोथ टी एन्ड मिल्क इज इक्वल टु 2। यहाँले लास्टमा आन्सरमा लेख्नु होला। भाइ बहिनीहरू 4 नम्बर क्वेसनमा हामी छौँ जुन यस प्रकार छ। 50 जना विद्यार्थीहरूको एक समूहमा 20 जनाले गणित मात्र र 15 जनाले विज्ञान मात्र मन पराउँछन् भनेको छ। यदि यी दुई विषयहरूमध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीहरूको सङ्ख्या दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्याभन्दा
दोब्बर छ भने व्यञ्चित्र प्रयोग गरेर बढीमा एउटा विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। नेपालीमा इङ्ग्लिसमा लेख्न सक्नुहुनेछ। इन अ ग्रुप अफ 50 स्टुडेन्ट्स 20 लाइक ओन्ली म्याथ एन्ड 15 लाइक ओन्ली साइन्स। If the number of students who do not like any of two subjects is double of the number of students who like both subjects. Find the number of students who like at most one subject by using a Venn diagram. भाइहरू हामीलाई भेन डायग्रामको प्रयोग गरेर क्वेसन लिने भनेको छ। त्यही भएर मैले सबै क्वेसनको एन्सरहरू भेन डायग्रामको प्रयोगबाट नै प्रस्तुत गरेको छु। मैले फर्मुलाको सकेसम्म प्रयोग गर्दिनँ। फर्मुला निकाल्ने प्रोसेस भनेकै भेन डायग्रामको प्रोसेस, त्यस कारणले यहाँहरू यसैबाट गर्न सक्नुहुनेछ, कन्फ्युजन नहुनला। हामीलाई भेन डायग्रामबाट भनेको बेलामा फर्मुलाबाट गर्नु हुँदैन। यहाँ गणित र विज्ञानलाई यम र यसले जनाइएको छ। भाइबहिनीहरू म्याथ एन्ड साइन्स इज डिनोटेड बाई यम एन्ड यस। भाइबहिनी यो क्यापिटल लेटरमा आउनुपर्छ, पनि ख्याल गर्नु होला। स्मलमा लेख्नु हुँदैन, सेटको नोटेसन क्यापिटल लेटर हुन्छ। अब हामीलाई दिएको छ 50 जना विद्यार्थीहरूको एक समूहमा जम्मा 50 जना विद्यार्थी भनेपछि त्यो यु भयो, n इक्वल टु 50 भयो। अनि हामीलाई गणित मात्र मन पराउने भनेको छ 20 जना गणित मात्र। हामीलाई भनेको छ 20 लाइक ओन्ली म्याथ, ओन्ली भन्ने बित्तिकै n नट m भयो। भाइबहिनीहरू गणित मात्र मन पराउने n नट m इक्वल टु 20 भएको छ। त्यस्तै गरेर विज्ञान मात्र 15 जनाले विज्ञान मात्र भनेको छ, यहाँ देख्नु भएको छ। विज्ञान मात्र मन पराउने स्टुडेन्ट भनेको हामीलाई यहाँ दिएको छ 15, जुन n नट यस इक्वल टु 50 लेखिएको छ। भाइबहिनीहरू अब हामीले कुरो बुझ्नु पर्यो। यहाँ हामीलाई एउटा सम्बन्ध दिएको छ, यहाँ देख्न सक्नुहुन्छ, मैले अन्डरलाइन गरेको छु। कुनै पनि विषय मन नपराउने विद्यार्थीहरूको सङ्ख्या, कुनै पनि मन नपराउने विद्यार्थीको सङ्ख्या भनेको बाहिर पर्यो। भाइबहिनीहरू कुनै पनि मन नपराउने विद्यार्थी सङ्ख्या बाहिर पर्यो। त्यो कस्तो हुन्छ अरे भन्दा दुवै विषय मन पराउनेहरूको विद्यार्थी सङ्ख्याभन्दा दोब्बर हुन्छ भनेको छ। दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्याभन्दा दोब्बर हुन्छ भनेको छ। यहाँ ख्याल गर्नु होला, यदि दुवै विषय मन पराउने यक्स छ भने यो कति हुने हो भाइबहिनीहरू 2x। कुनै पनि विषय मन नपराउने विद्यार्थीको सङ्ख्या दुईटै विषय मन पराउने विद्यार्थी सङ्ख्याको 2 गुणा हुन्छ भनेको अर्थ यसलाई 2 ले गुणा गर्दा के हुन्छ त यो दुईटाको कम्प्लिमेन्ट, अर्थात् दुईटै विषय मन नपराउने विद्यार्थीको सङ्ख्या आउँछ। त्यो लेसनमा नझुक्किनु होला। त्यसकारण यहाँ लेखेको छ n m इन्टरसेक्सन s इक्वल टु x, देन n m s कम्प्लिमेन्ट इक्वल टु 2x। नाउ वी हेभ टु फाइन्ड द भ्यालु अफ m इन्टरसेक्सन s कम्प्लिमेन्ट। क्वेसनले भनेको छ, यहाँ पनि नझुक्किनु होला, व्यञ्चित्र प्रयोग गरेर बढीमा एउटा विषय भनेको छ। भाइबहिनीहरू बढीमा एउटा विषय भनेको छ। बढीमा एउटा विषय भनेपछि यो दुईटा पर्दैन, यहाँहरू क्लियर हुनु होला। बढीमा एउटा विषय भनेपछि बढीमा एउटा विषय मन पर्ने भनेपछि यो पनि पर्यो, यो पनि पर्यो र यहाँ मन नपराउने पनि पर्छ। ख्याल गर्नु होला, बढीमा एउटा भन्दा मन नपराउने पनि पर्छ। त्यस कारणले यसले बन्यो n नट s र n m s को कम्प्लिमेन्ट। तीनवटा पार्ट्स निकालेर जोड एड गर भनेको छ क्वेसनले। त्यो भनेको हाम्रो के हो भने m इन्टरसेक्सन s को कम्प्लिमेन्ट हो। सिम्बोलिकली इन सिम्बल वी क्यान राइट m इन्टरसेक्सन s कम्प्लिमेन्ट इक्वल टु व्हाट, जहाँ एट मोस्ट 1 आउँछ भाइहरू त्यसको सिम्बल यो हो। यसलाई व्यञ्चित्रबाट बुझ्नु होला। त्यो भनेको इन्टरसेक्सन यो होइन, यो भन्दा बाहिर हो, यो भन्दा बाहिर हो भनेको मतलब के गर्नु पर्यो, यहाँले n नट s र n m s को कम्प्लिमेन्ट निकाल्नु पर्यो। तीनवटा निकालेर एड गर्नुभयो भने n m इन्टरसेक्सन s को कम्प्लिमेन्ट आउँछ। अब यसको लागि यहाँको प्लानिङ के हुनुपर्छ हो, यहाँको प्लानिङ हुनुपर्छ पहिला x को भ्यालु निकाल्ने। वी हेभ टु फाइन्ड द भ्यालु अफ x। त्यसको लागि पनि हामीले के गर्नु पर्यो, अब पहिला व्यञ्चित्र हामीले फिलिङ गर्नु पर्यो। दुईटा पार्ट्स भरिसकेका छौँ, अब दुईटा पार्ट्स बाँकी छ। भाइबहिनीहरू हामीलाई n नट m मा दिएको छ 20, यहाँ देख्न सक्नुहुन्छ n नट m कति छ त 20। अब यहाँ हामी कति लेख्न सक्छौँ 20। अब हेर्नुहोस् यहाँ n नट s कति छ त 15 छ, n नट s 15, यहाँ 15 लेख्न सक्नुहुनेछ यहाँहरूले। अब
क्लियर भइसक्नु भएको छ। 4वटा पार्ट्स फिलिङ गरिसकेका छौँ, 1 2 3 4वटा। अब ती 4वटा पार्ट्सलाई हामीले हेड गर्दाखेरि केसँग इक्वल हुन्छ भाइ बहिनीहरू? NU टोटल नम्बर अफ स्टुडेन्ट्ससँग इक्वल हुन्छ। त्यस कारणले हामी के गर्न सक्छौँ? 20 + x + 15 + 2x इज इक्वल टु NU भनेको 50। त्यस कारण हामीले गर्न सक्यौँ बाई युजिङ भेन डायग्राम 20 + x + 15 + 2x इक्वल टु भाइ 50 भयो। अब यसलाई सल्भ गर्नुहोस्। 20 र 15 35 भयो, प्लस x र 2x 3x भयो। भाइ बहिनीहरू यहाँ ख्याल गर्नु होला, x र 2x लाइक टर्म, एन्ड 20 र 15 यो छुट्टै टर्म भयो। यो दुईटा यसमा एड हुँदैन, x भएको छुट्टै र नम्बर हामीले छुट्टै डिजिटलाई छुट्टै गर्नुपर्छ। यहाँ नझुक्ने होला, इक्वल टु 50 भयो। और 3x इज इक्वल टु 50 - 35, और 3x इज इक्वल टु कति आयो भने 15 आयो, और x इक्वल टु 15/3, देयरफोर x इक्वल टु 5 आयो। अब यहाँले भेन डायग्रामबाट हामीले यहाँले गर्न सक्नुहुन्छ। मैले भनिसकेको छु n m इन्टरसेक्सन s भनेको के हो त? इन भेन डायग्राम n m इन्टरसेक्सन s कम्प्लिमेन्ट भनेको 20 + 15 + 2x, 20 + 15 + 2x हो। अब यहाँले के गर्नु पर्यो? 20 + 15 + 2 × 5 इक्वल टु 20 र 15 35 प्लस 5 to the 10, 5 गुणा 10 भयो इक्वल टु 45। देयरफोर यहाँ ल्याङ्ग्वेज लेख्नु होला। अब लास्टमा हामीले आन्सर निकालिसकेका छौँ। हामीलाई भनेको छ बढीमा एउटा विषय मन पराउने, त्यसकारण तसर्थ बढीमा एउटा विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या बराबर कति? 45 जना। यहाँ ल्याङ्ग्वेजमा लेख्नु होला। यहाँलाई मैले जोडेको छु ल्याङ्ग्वेजको लागि। इङ्ग्लिसमा लेख्नु होला। यहाँ क्वेसनले भनेको छ, सोधेको छ, जे सोधेको त्यही भाषा लेख्नु होला। The number of students who like at most one subject. The number of students who like at most one subject is equal to 45. यसरी लेख्नु होला। भाइ बहिनीहरू नेक्स्ट क्वेसन 5 नम्बर यस प्रकार छ। यो आजको एपिसोडमा यहाँलाई अन्तिम क्वेसन हो। 180 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा 50 जनाले क्रिकेट खेल मात्र मन पराउँछन् भने, 30 जनाले बास्केटबल खेल मात्र मन पराउँछन् भने, र 50 जनाले दुवै खेल मन पराउँदैनन् भने, इन अ सर्वे अफ ग्रुप अफ 180 स्टुडेन्ट्स, 50 स्टुडेन्ट्स से टु लाइक क्रिकेट गेम ओन्ली, 30 स्टुडेन्ट्स से टु लाइक बास्केट बल गेम ओन्ली, 50 स्टुडेन्ट्स से डु नट लाइक बोथ गेम। माथिको भनाइलाई पेन्चित्रमा प्रस्तुत गर्न सकेको फर्स्ट भनेको छ क्वेसनले, रिप्रेजेन्ट द एबोभ इन्फर्मेसन इन अ भेन डायग्राम। क्रिकेट खेल मन पराउने र बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको अनुपात पत्ता लगाउन सकेको छ। भाइहरू फाइन्ड द रेसियो अफ स्टुडेन्ट्स लाइक क्रिकेट गेम एन्ड बास्केटबल गेम। हामीलाई क्वेसनले दिएको छ जम्मा विद्यार्थी सङ्ख्या 180, द्याट इज नम्बर अफ यु भयो भाइहरू, यहाँ भनेको 180 भयो। अनि क्रिकेट बल मात्र मन पराउने हामीलाई दिएको छ 50, यहाँले 50 देख्न सक्नुहुन्छ। यहाँ नट बी इक्वल टु यहाँ नट सी इक्वल टु 50 एन्ड सिमिलरली यहाँ नट बी 30 दिएको छ क्वेसनमा। यहाँले देख्न सक्नुहुन्छ 30 जनाले बास्केट बल खेल मात्र मन पराउँछन्, 30 स्टुडेन्ट्स से टु लाइक बास्केटबल गेम ओन्ली भनेको छ, द्याट इज एन्ड नट बी इक्वल टु 30। अनि यहाँ क्वेसनले दिएको छ 50 जनाले दुवै खेल मन पराउँदैनन्, 50 स्टुडेन्ट्स डु नट लाइक बोथ गेम, द्याट इज कम्प्लिमेन्ट। एन बी युनियन सी कम्प्लिमेन्ट इज इक्वल टु 50। हामीले निकाल्नु छ एनसी अपन एनबी। रेसियो भनेपछि अपन आउनु पऱ्यो भाइहरू, फ्र्याक्सनमा आउनु पऱ्यो। एनसी डिभाइड बाई एनबी इज इक्वल टु वाट। यसको लागि भाइहरू हामीले पहिला भेन डायग्राम बोर्नु पऱ्यो। यहाँले भेन डायग्राम बोर्न सक्नुहुनेछ। हामीलाई अहिले दुईटैको इन्टरसेक्सन यहाँ दिएको छैन भाइहरू। इन्टरसेक्सन हामीले सपोज एक्स मानेर गर्दा पनि यहाँ हुन्छ। फर्स्टमा लेट बी इन्टरसेक्सन सी इक्वल टु एक्स से
एनबी इन्टरसेक्सन सी इक्वल टु यक्स। भाइ बहिनीहरू अब हामीले यहाँ बुझ्नु पर्यो, तर हामीलाई ओन्ली दिएको छ, हामीलाई इन्टरसेक्सन र ओन्ली दिएको बेलामा हामीले डाइरेक्ट फिलिङ गर्न सकिन्छ, यहाँ कन्फ्युजन नहुनु होला। हामीलाई एन नट सी दिएको छ, एन नट क्रिकेट दिएको छ भाइ बहिनीहरू, यहाँ बास्केटबल एउटा क्रिकेट बल र बास्केटबल दिएको रहेछ, सिम्बल यहाँले सच्याउनु होला। सी र बी क्रिकेट बल मात्र मन पराउने यहाँ 50 छ भाइ बहिनीहरू। त्यस्तै गरेर बास्केटबल मात्रै 30 छ, अनि दुईटै मन पराउने छैन भाइ बहिनीहरू। यहाँ हामीलाई दुईटै मन नपराउने कति छ भन्दा 50 छ। लेट अस सपोज दैट दिस इज यक्स। भाइ बहिनीहरू दुईटै मन पराउने हामीले यक्स गरेको छ। अहिले 50 माइनस यक्स गरिएन, किन गरिएन भन्दा हामीलाई ओन्ली 50 दिएको छ, यो छुट्टै दिएको, यक्स पार्ट छुट्टै हो, हामीले छुट्टै यक्स सपोज गरेका छौँ, यो 30 छुट्टै हो, त्यस कारणले हामीले सबट्र्याक्सन गर्नु परेको छैन भेन डायग्राम बनाउँदाखेरि। अब भेन चित्रको परिवर्तन यहाँले गर्न सक्नुहुनेछ, 50 प्लस यक्स प्लस 30 प्लस 50, चारवटा पार्ट्स, 50 प्लस यक्स प्लस 30 प्लस 50 इज इक्वल टु कति हुन्छ भाइ बहिनीहरू 180 इक्वल टु 180। और भाइ बहिनीहरू 50 प्लस 30 प्लस 50 एड गर्नुहोस्, 130 प्लस यक्स इक्वल टु 180 हुन्छ। और यक्स इक्वल टु 180 माइनस 130 हुन्छ। और यक्स इक्वल टु भाइ बहिनीहरू हुन्छ 50। देयरफोर यक्स भनेको यहाँ हामीले सपोज गरेछ भाइ बहिनीहरू एन बी इन्टरसेक्सन सी इक्वल टु यक्स। अब यहाँले बुझ्नुपर्ने कुरो हामीलाई एनसी र एनबीको रेसियो सोधेको छ भाइ बहिनीहरू, हामीले एनसी निकाल्नु पर्ने हुन्छ। एनसी भनेको के हो त भन्दा एनसी भनेको भाइ बहिनीहरू एनसीमा यहाँले सी को घेरामा दिन सक्नुहुन्छ, एउटा 50 छ एउटा यक्स छ, द्याट इज एनसी इक्वल टु 50 प्लस यक्स हो। सीमा दुईटा पार्ट्स छन्, त्यो दुईटा पार्ट्समा एउटा 50 छ एउटा यक्स छ, 50 प्लस यक्स इक्वल टु अब मान राख्दिनुहोस् भाइ बहिनीहरू 50 प्लस यक्सको भ्यालु पनि 50 आएको छ, 50 इक्वल टु 100 तल 100। त्यस्तै गरेर एनबी इक्वल टु एनबीमा पनि दुईटा पार्ट छ भाइ बहिनीहरू, एउटा यो भयो एउटा 30 भयो, यक्स प्लस 30 इक्वल टु यक्स 50 प्लस 30 इज इक्वल टु 80। अब हामीहरूलाई रेसियो भनेको छ भने रेसियो भनेपछि यहाँ फ्र्याक्सनमा आउँछ, भिन्नमा आउँछ, त्यस कारणले यहाँले गर्नुपर्छ एनसी अपन एनबी इज इक्वल टु 100 इज डिभाइड बाई 80। भाइ बहिनीहरू 0 0 क्यान्सल भयो, 2 4 2 5 10, 2 5 10, 2 4 8, 2 4 8 इक्वल टु 5 डिभाइड बाई 4 आउँछ। यसलाई लोएस्ट टर्ममा लानु होला, 5/4 आउँछ। इन रेसियोको टर्ममा एनसी इज टु एनबी इक्वल टु 5:4। यो हामीलाई क्वेसनले सोधेको आन्सर हो भाइ बहिनीहरू। एनसी क्रिकेट बल खेल मन पराउने र बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको अनुपात भनेको 5:4। यहाँहरूले ल्याङ्ग्वेजमा लेख्नु होला, लास्टमा हामीले आन्सरलाई ल्याङ्ग्वेजमा लेख्नुपर्छ। क्वेसनले भनेको छ, त्यस कारण क्वेसनले भनेअनुसार क्रिकेट खेल मन पराउने र बास्केट खेल मन पराउने विद्यार्थीहरूको अनुपात बराबर 5:4 लेख्नु होला नेपालीमा। अनि इङ्ग्लिसमा लेख्नु होला द रेसियो अफ स्टुडेन्ट्स लाइक क्रिकेट गेम एन्ड द बास्केटबल गेम इज इक्वल टु 5:4। भाइ बहिनीहरू यहाँहरूले यतिन्जेलसम्म सँगै रहेर सेटका विभिन्न क्वेसनहरू समाधान गर्नुभएको छ, सँगै अन्तर्क्रिया गरिएको छ। यहाँलाई धन्यवाद दिँदै यहाँले यस भिडियोमा लाइक कमेन्ट र यसलाई सेयर गरिदिनु होला र यहाँहरूले
सब्सक्राइब गर्न नबिर्सिनुहोला। भाइ बहिनीहरू, हामीहरूको सेट जुन च्याप्टर छ त्यसमा अन्य क्वेसनहरू कन्टिन्यू अगाडि बढिरहनेछ। आज हामीले 5 नम्बरसम्म क्वेसन गरेका छौँ र यसपछि थप क्वेसनको लागि यहाँले नेक्स्ट भिडियो अब आउने भिडियो हेर्न नछुटाउनुहोला। धन्यवाद।